सन् 2012-13 बाह्रमा दिल्लीको जन्तर मन्तरमा पुगेर दुई देशको मैत्रीपूर्ण सम्बन्धको लागि अनसन बसेको मान्छे। त्यति बेला हाम्रो कुनै पार्टी खोलिएको थिएन, त म भर्खरै अमेरिकाबाट आएको थिएँ र मेरो के छ भन्दाखेरि मेरो बिहे चाहिँ भारतमै भएको छ र त्यो भएको हुनाले जुन एउटा सीमा क्षेत्रमा मैले समस्याहरू पाएँ म त अलिकति आश्चर्यचकित भएँ कि अमेरिका जाँदाखेरि यस्तो समस्या हुँदैन, बेलायत जाँदाखेरि यस्तो समस्या हुँदैन अनि हजारौँ हजार वर्ष सम्बन्ध रहेको दुई देश बिचमा खुल्ला सिमाना हुँदाखेरि हामी जाँदाखेरि यस्तो समस्या हुने भनेर अलिकति आश्चर्यचकित भएको हुनाले मैले त्यो कुराहरू ध्यानाकर्षण गराउनको लागि दिल्लीको जन्तर मन्तरमा दुई देशको सम्बन्ध बिचमा अनसनै बसेको थिएँ मागहरू राखेर र त्यति बेला मैले 13 पेजको लामो ज्ञापन पत्र पनि तत्कालीन प्रधान त्यति अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ श्रीमान मोदीजीलाई मैले हस्तान्तरण गरेको थिएँ त्यहाँ र त्यही भएर म भन्न चाहन्छु यो समाजले त्यो दिशामा पनि पक्कै पनि सकारात्मक कामहरू गर्दै आएका छन् र अझ पनि सकारात्मक कामहरू गर्दै जाओस्, विभिन्न पहलहरू गर्दै जाओस्, किनभने दुई देशको मैत्रीपूर्ण सम्बन्ध चाहिँ केवल व्यापारिक रूपमा भएर मात्रै पनि रहँदैन, केवल कर्मचारीको स्तरमा रहेर मात्रै पनि हुँदैन। जति बेला दुई देशका जनताहरू एकअर्कासँग नजिक रहन सक्छन् अनि मात्र यो दुई देशको सम्बन्ध सुमधुर रूपमा धेरै अगाडिसम्म जान सक्छ। यो कुराले हामीले मनन गर्नुपर्ने हुन्छ। त्यही भएर म अलिकति आउट स्पोकन छु, त्यही भएर पनि म भन्न चाहन्छु यो शुभ अवसरमा यो मौका लिन चाहन्छु कि यहाँ चाहिँ धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ दुई देशको बिचमा को सम्बन्धको विषयमा मनन गर्ने व्यक्तित्वहरू भएको हुनाले म यो कुराहरू राख्न चाहेँ र मेरो यहाँ स्वामीजी पनि हुनुहुन्छ र उहाँलाई नमन गर्दै म एक दुईवटा कुरा पनि राख्न चाहन्छु। केही दिन अगाडि म ओशो तपोवन गएको थिएँ, त्यहाँ चाहिँ भारतीय साधक आउनुभएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो कि पहिला त हाम्रो क्रेडिट कार्ड पनि चल्थ्यो, अचेल त नेपाल आएपछि क्रेडिट कार्ड पनि चल्दैन, कसरी हामीले यो सम्बन्ध राख्ने? एउटा उदाहरण मैले खालि दिन चाहेँ अलिकति। अर्को कुरा चाहिँ ओशोकै किताब प्रदर्शनीहरू गर्नको लागि किताब बोर्डरको यताबाट उता उताबाट यता लग्नुपर्ने हुन्छ तर किताब मात्रै ल्याउनलाई पनि अहिले गाह्रो भएको अवस्था छ। भनेपछि हामीले खालि कार्यक्रमहरू मात्रै गरेर यो सम्बन्ध सुधार्न सक्दैनौँ, त्यसको लागि प्राविधिक कुराहरू के सुधार गर्नुपर्ने आवश्यक छ त्यो पनि हेर्नुपर्ने हुन्छ। खालि हामी भोज भतेर गरेरै मात्रै सम्बन्ध धेरै राम्रो भइहाल्छ भनेर भ्रममा बाँच्नु हुँदैन। त्यो भएर त्यो दुई देशको बिचको सम्बन्ध सुधार गर्न चाहिँ हामी के गर्न सक्छौँ यस्ता प्राविधिक कुराहरू पहिल्याएर र यसमा पहिल्याउनलाई पहिला बोल्नु पर्यो। हामी जस्तै अहिले आयौँ, हामी पनि शुभकामना दिएर एकदम मजाले जान सक्छौँ तर त्यो समस्याको बारेमा उठाइदिएनौँ, कुरा गरेनौँ, छलफल गरेनौँ भने त्यो सम्बन्ध त बिस्तारै बाहिर चाहिँ देखेर त भित्रभित्र खुकुलो भइसकेको हुन्छ। त्यो भएर त्यो सम्बन्ध कसरी सुधार गर्न सकिन्छ त्यो प्राविधिक कुराहरूको विषयमा पनि सीमा क्षेत्रमा के समस्याहरू आइराखेका छन्, कसरी आवत जावत कठिनाइ भइराखेको छ, त्यसमा सुधार गर्न के गर्नुपर्छ, आवत जावत लगायतका कुराहरू पनि हामी सुधार गर्दैछौँ।